दार्जिलिङ जिल्ला प्रशासनले चरणबद्ध तरिकाले दार्जिलिङ नगरपालिकाका कर्मचारीहरूको समस्या समाधान गर्ने आश्वासन दिएपछि दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले आफ्नो हडताल फिर्ता लियो। जिल्ला प्रशासनले एक सप्ताहभित्र 75 वटा रिक्त पदलाई पूर्ण गर्ने पनि आश्वासन दिएको संगठनका अध्यक्ष अनुप लामाले बताएका छन्। तर उनीहरूको माग आगामी दिनमा पनि पूरा हुन सकेन भने उनीहरूले जिल्लापाल कार्यालयमा नै धरना दिने पनि चेतावनी दिएका छन्। आज शनिबार कर्मचारी संगठनले दार्जिलिङका जिल्लापालसित भेट गरेको थियो भने आजदेखि नगरपालिकालाई पूर्ण रूपले अचल पनि बनाइएको थियो। फलस्वरूप आज शहरका विभिन्न स्थानहरूमा मैलाको थुप्रो लाग्न थालेको थियो भने स्थानीय आम नागरिकहरूले पनि गतिलाई संकटको सामना गर्न थालिसकेका थिए। फलाफल मतलब जुन उता हाम्रो कलकत्तामा कुरा भएको थियो त्यही कुरा नै हाम्रो मेडम डाइरेक्टरले यहाँ डिएमलाई पर्स्यु गर्नुभएछ र अब त्यो विषयमा हामी बात भयो। जुन यो त तिमीहरूको यो 93 यो प्रब्लम हो र यो अहिले हामी आएर चाहिँ हामी गरिदिँदैछौँ भन्दाखेरि हामीलाई खुसी पनि लाग्यो किनभने यो 2016 अड्केको जुन 75 भ्याकेन्सी त्यो उहाँहरूले हिजोदेखि नै पर्स्यु गरिदियो भनेर त्यो जुन हाम्रो डाइरेक्टर थियो हामी त वर्कआउट गरेर निस्किहालेको थियौँ। त्यो वर्कआउट गरेर निस्केपछि हाम्रो सेक्रेटरी र हाम्रो किरण बाबु बस्नुभएको थियो र उहाँहरूलाई भन्नुभएछ र त्यही कुरो फेरि यहाँ डिएमलाई भनेर चाहिँ तिमीहरूको काम हामी गरिदिँदैछौँ र स्ट्याक गरेर तिमीलाई के फाइदा भन्यो, जनतालाई किन दुःख दिन्छौ भन्यो र हामीले पनि यसो सोच्यौँ जनतालाई किन दुःख दिनु जब हाम्रो काम हुँदैछ भनेर चाहिँ हामीले भोलि बिहान 6 बजीदेखि चाहिँ यो स्ट्याक विथड्र गर्दैछौँ स्टेप बाई स्टेप। जस्तै 75 जनाको भ्याकेन्सी यो विदिन 1 विकभित्र प्रोसेस भइसक्छ भन्नुभएको छ तर अब उहाँहरूको भनाइ हो र 1 विक नभएर हामीलाई 20 दिन भयो भने हामीलाई केही पनि छैन तर हुनु चाहिँ पर्यो। भएन भने हामीले डिएमले भन्नुभएको छ मेरो दरवाजा अलवेज खुल्ला छ तिमीहरू आएर मलाई डिमान्ड गर्नु सक्छ भनेको छ र यदि भएन भने र उहाँ हाम्रो समयसीमा काटेपछि चाहिँ हामी डिएमको चेम्बर अगाडि धरना दिनेछौँ डेली।